फर्स्ट टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषयवस्तुसँग संवाद गर्ने गर्छौं र जसको लागि एकजना अतिथि पनि कार्यक्रममा लिएर आउने गर्छौं। आज पनि हामी कार्यक्रम विशेष संवादमा नेपालीहरू विदेशमा त्यसमा पनि भारतमा गएर उद्यमी बनेका छन्। उनीहरूले के कस्ता कामहरू गरेका छन्, उद्यमीका अवस्थाहरू के कस्तो रहेको छ, कसरी उदाएका छन्, कसरी व्यापार व्यवसाय गरेका छन्, नेपाल र भारत बीचको व्यापार व्यवसायको सन्तुलनको अवस्थाका विषयमा पनि संवाद गर्नेछौँ र सँगसँगै साहित्यको क्षेत्रमा पनि आज हामी चर्चा गर्नेछौँ। पछिल्लो समय क्रेज बढेको छ नेपाली साहित्य क्षेत्रमा पनि। यसलाई बुझ्ने, यसलाई अध्ययन गर्ने, यो वास्तवमा के हो, यसको गहिराई, यसको महत्व, यसले देशलाई के कस्ता टेवा पुर्याइरहेको छ, यो विषयमा पनि आज हामी संवाद गर्नेछौँ र सँगसँगै समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ एकजना साहित्यकार, त्यसैगरी उहाँ भारत नेपाल जनमैत्री साङ्गीतिक मञ्च संस्था फाउन्डर हुनुहुन्छ। उहाँसँग विशेष गरी अहिले देखिएका परिवर्तनहरू, साहित्यमा भएका विकास परिवर्तन यावत विषयमा हामी चर्चा गर्नेछौँ र संवादको लागि हुनुहुन्छ नारायण प्रसाद होमगाई। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ यहाँ? अब खासै गरेर चाहिँ व्यस्त हुने अवस्था त यस्तै हो। अब सामाजिक क्षेत्रमा बाँधिएको मान्छे, विभिन्न सङ्गठनहरूसित जोडिएको छु, नेपाली कम्युनिटीसित जोडिएको छु। हजुर। त्यसो भएको हुँदाखेरि अब म व्यस्तै रहन्छु, अरू त काम त खासै केही पनि देखिँदैन। तर नहुँदाखेरि पनि कामहरू चाहिँ थोरै भए पनि अब यताउति यो सब गर्दाखेरि व्यस्तै रहन्छु म। भनेपछि विभिन्न सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ होइन? त्यसमा पनि चाडबाडको मुखमा छौँ यति बेला हामी परिवारसँगै बस्ने। व्यस्तको बावजुद पनि विभिन्न कामहरू त गरिरहनु हुने भएको छ यहाँले, आफूले सक्ने कामहरू त होइन। म साहित्यबाट जान्छु, यहाँ साहित्यकार पनि हुनुहुन्छ। यसलाई कसरी बुझ्ने, के हो साहित्य भनेको, साहित्यकार भनेको के हो खास? होइन, अब साहित्यकार भनेको अब आफ्नो साहित्यलाई चाहिँ विकास गर्ने, विशेष गरेर साहित्य त विभिन्न भाषिक हुन्छ, विभिन्न विधामा हुन्छ होइन। अब म त नेपाली भएको नाताले भारतमा बसेर नेपाली साहित्यलाई चाहिँ कसरी विकास गर्न सकिन्छ, कसरी चिनाउन सकिन्छ, अनि हामी पनि हाम्रो पनि शिक्षा छ, हाम्रो भाषा छ, हाम्रो संस्कृति छ, हाम्रो कल्चर छ भनेर त्यो कसले लैजान्छ त भन्दाखेरि साहित्यले फोकस गर्छ। त्यसै कारणले पनि हामीले 2013मा एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन त्यहाँ कलकत्तामा आयोजना गऱ्यौँ। त्यसमा यहाँबाट चाहिँ प्रमुख अतिथि बैरागी काइला हुनुहुन्थ्यो, हाम्रो उसमा कलकत्ताबाट चाहिँ त्यो पश्चिम बङ्गालको चाहिँ शिक्षा मन्त्री ब्रात्य बसु हुनुहुन्थ्यो। उहाँहरूले जोइन्टली इनोगुरेसन गर्नुभयो। नेपालको तर्फबाट बैरागी काइला, भारतको तर्फबाट चाहिँ त्यहाँको शिक्षा मन्त्री, पश्चिम बङ्गालको शिक्षा मन्त्री ब्रात्य बसुले चाहिँ त्यो दीप प्रज्वलन गरेर चाहिँ उहाँहरूले उद्घाटन गर्नुभएको थियो हाम्रो कार्यक्रमलाई। 3 दिन चलेको कार्यक्रम भयानक भएको थियो। नेपालबाट धेरै पार्टिसिपेन्ट हुनुहुन्थ्यो अनि हामीहरूले भारतबाट विभिन्न स्टेटबाट चाहिँ नेपालीहरूको रेसियोमा चाहिँ लिएका थियौँ। दार्जिलिङबाट, सिक्किमबाट, मेघालयबाट, आसामबाट, देहरादुनबाट, बनारसबाट, दिल्लीबाट यसरी चाहिँ साहित्यकार, विशेष गरेर नेपाली साहित्यकारहरूलाई त्यहाँ प्रतिनिधित्व गराएर अनि साहित्यको विषयमा चाहिँ व्यापक चर्चा गराइएको थियो। त्यसका हाम्रा दस्तावेजहरू पनि तयारी छन्, किताबहरू पनि छन्। यहाँले किताब पनि निकाल्नु भएको छ होइन? वसुन्धरा र यात्रा किताब प्रकाशन पनि गर्नुभएको छ है? त्यो चाहिँ मेरो वसुन्धरा भनेको चाहिँ यात्रा प्रसङ्गमा लेखिएको चाहिँ त्यो यात्रा स्मरणको लेख हो। त्यो मेरो आफ्नै व्यक्तिगत लेख हो। अनि अर्को एउटा जुन कविता सङ्ग्रह छ, त्यो चाहिँ कर्मपथ भनेर चाहिँ मैले गरेको छु। त्यो चाहिँ कविताको मात्र सङ्ग्रह हो। यी दुईटा मेरा आफ्नै प्रकाशन हुन्। आफैले लेख्नु भएको एउटा कविता सुनाउनु न त त्यसो भए। अब त्यस्ता कविताहरू त अब धेरै छन्। एकदमै मन पराइएको एउटा कविता मैले सुनाइदिएँ। जब सुरुवातै केबाट गरेको थिएँ मैले कविता भन्दाखेरि, त्यहाँ मैले उहीँ कलकत्तैमा बसेर रचेको। डोको नाम्लो हैसेर हलो कोदालो नबोकिकन, आहारा जुट्दैन हाम्रो यस्तै छ दुखी जीवन। पहाडका कन्मराहरूमा खेतीका रूप खिच्दछौँ,
कमाउँछौँ ठुलो कष्टले जीवनमा त्यसै बित्दछौँ। यो सावा अनि यो बाँकी यो चाहिँ मेरो मूलधन भनेर साउले लान्छन् वर्षैभरको त्यो आर्जन। आफू चाहिँ रित्ताको रित्तै डालोमा छैन केही अब, नानीको पेट थाम्नलाई पर्दैछ ठुलो धौधौ। त्यति राखेँ। कलकत्तामा रच्नु भएको है? कति सालमा यो चाहिँ सन् 2090 रचना गरिएको हो। त्यस्तै रचनाहरू धेरै पछि पनि हुँदै गएर अनि यी सबै फ्याँक्नुभन्दा त एउटा त्यसलाई चाहिँ सुसङ्गत गरेर एउटा गरौँ भनेर चाहिँ अनि त्यो कर्मपथमा चाहिँ अनि त्यसलाई इन्क्लुड गरेको छु मैले। यस्ता खालका अन्तर्राष्ट्रिय साहित्यकारहरूको सम्मेलन, त्यसमा पनि नेपालीहरूको प्रतिनिधित्व हुने गरी सहभागिता जनाएर जुन कार्यक्रमहरू गर्नुभयो, यसको अर्थ महत्त्व चाहिँ के हो? यसले कस्तो खालको फाइदा पुर्याउँछ? एउटा के हुन्थ्यो भने भारतमा बस्ने नेपालीहरूलाई एउटा हेर्ने दृष्टिकोण त्यहाँको पनि अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्थ्यो। अब हामीले पनि नेपालबाट हेर्ने पनि अहिले पनि दृष्टिकोण यहाँ परिवर्तन भइसकेको छैन। भारततिर जाने लाउरेहरू हुन्, यिनीहरू त्यस्तै त हुन् नि, यताउति चौकीदारी गर्छन्, कामदारी हुन्, श्रमजीवी हुन्, यिनीहरूसित त्यस्तो खासै क्षमता पनि हुँदैन भने जस्तो एउटा फिलिङ्स, त्यो पुरानो एउटा ट्रेडिसनल फिलिङ्स चाहिँ त्यस्तो भएको हाम्रो त्यो समाजलाई चाहिँ अब सबै त त्यस्ता छैन। हाम्रो सोसाइटी एउटा अपग्रेड भइसकेको छ, चाहे त्यो नेपालमा होस् चाहे भारतमा या अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उनीहरू त्यो पहिल्यैको स्तरमा छैनन्। अहिलेको दोस्रो जेनेरेसन त माथि उठिसकेको छ एकदम एकदम। अब यो अवस्थालाई चाहिँ चिनाउनलाई चाहिँ केबाट चिनाउन सकिन्छ? हाम्रा पनि भाषा छन्, हाम्रा संस्कृति छन्, हाम्रा शिक्षाका विषयवस्तुहरू छन्, कन्टेन्टहरू छ र त्यसले हामी धनी छौँ नि त भन्ने कुरा त्यहाँ देखाउनको लागि केले गर्न सक्छ त भन्दाखेरि साहित्यले गर्न सक्छ। अब त्यस्ता साहित्यहरू हामीले यस्ता ठुल्ठुला साहित्यकारहरूलाई चाहिँ त्यहाँ जोड दिएपछि त त्यसमा जुन एउटा एक्सचेन्ज हुन्छ, हाम्रो साहित्य यस्तो हो, हाम्रो यस्तो हो भनेर चाहिँ ती साहित्यकारहरूले हामीहरूले त्यहाँ हाम्रा साहित्यकारलाई मात्र बोलाएनौँ, हाम्रा भारतका पनि साहित्यकारहरूलाई त्यहाँ जोड्यौँ। अब त्यसले के गर्यो त भन्दाखेरि ओहो यहाँ बसेका हामीले त्यहाँ बसेर कार्यक्रमको अर्गनाइज गरेका छौँ, त्यहाँ जोडिने विभिन्न भारतका विभिन्न स्टेटबाट नेपालीहरू जोडिएका छन्, अनि नेपालबाट ठुल्ठुला सर्जक साहित्यकारहरू स्रष्टाहरू त्यहाँ जोडिनु भएको छ, अनि अब त्यहाँका साहित्यकारहरू जोड त्यसको एउटा माहौलै अर्को हुन्छ र हाम्रो एउटा त्यसभन्दा पछि हेर्ने दृष्टिकोणै हामीहरूले बदलाइसक्यौँ। पहिला के थियो त भन्दाखेरि भारतमा यसो नेपालीहरूलाई देखेपछि सम्बोधनमै के हुन्छ त ओहो बहादुर कैसा है भनेर चाहिँ जुन सम्बोधन गर्ने तरिका थियो, आज कसैले बहादुर मात्रै भनिन्थ्यो। बहादुर भन्दाखेरि उनीहरूले एउटा सम्मानित रूपबाटै भनेका हुन्, तर बहादुर भनेको चाहिँ एउटा हामीहरूले के बुझ्थ्यौँ त भन्दाखेरि त्यो एउटा दरबान हो, एउटा चौकीदार हो, त्यो एउटा सिक्युरिटी उसमा रहेको सिपाही हो, रक्षा गर्ने व्यक्ति हो। उनीहरूले पनि त्यही हिसाबले नै बुझेका हुन्थे। भारतमा धेरै जसो चाहिँ अब प्रत्येक उसमा चाहिँ त्यो देखिन्थ्यो र त्यसो भएको हुँदाखेरि हामीहरूले ती सब तोड्नको लागि त केही न केही गर्नुपर्छ नि त त्यहाँ। त्यो रचनाहरूले यो साहित्यहरूले परिवर्तन गरेर रूपान्तरण गरेर होइन, यिनीहरू त्यो मात्र होइन है, हामीले जुन हेर्थ्यौँ त्यो मात्र होइन है, यिनीहरू माथि छन्, यिनीहरूसित पनि आफ्नो संस्कार छ, शिक्षा छ, भाषा संस्कृति छ भन्ने कुरा त्यो हामीहरूले फोकस गर्नुपर्ने थियो। पहिले बहादुर भन्थ्यो भने अहिले चाहिँ के भनेर सम्बोधन गर्नु? अहिले नामबाटै हुन्छ। अब जस्तै म नारायण हो, अब पहिला अब जस्तै पन्जाबीहरूलाई के हुन्थ्यो भने सरदारजी, अहिले पनि त्यो चलन छ होइन। अब यहीँ हामीहरूको नेपालमा पनि काजी साहेब भनेर चाहिँ एउटा भन्ने त्यो काजी भनेर अब भन्न त सम्मानलै भने हो, तर त्यो एउटा पर्टिकुलर त्यो क्याटेगोरीलाई चाहिँ ट्याग लगाएको जस्तो त्यो हुन्थ्यो नि। अब अहिले त्यस्तो नभइकन अब कतै त अब नामसितै जोडिएको बहादुर हुन्छ, रामबहादुर श्यामबहादुर हुन्छ, अब त्यो स्वाभाविकै जाने हो। अदरवाइज सबैलाई चाहिँ त्यसरी अब बहादुर नभएका व्यक्तिलाई पनि बहादुर भन्ने अब ती कुराहरू चाहिँ क्रमशः हट्दै गए। कतै छन् भने त्यसको साह्रै 0.5% होला, अदरवाइज
भनेपछि तपाईँ इन्डियाको कलकत्तामा बस्नुहुन्छ होइन? कोलकातामा त्यहाँ बसिरहँदाखेरि एउटा नेपालीलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार उनीहरूको पहिले अर्कै थियो। पछि यहाँ साहित्यकार पनि हुनुहुन्छ, साहित्यको माध्यमबाट, साहित्यकारको माध्यमबाट सृजना गरेर, रचना गरेर भारतसँग हामी पनि तिमीहरू जत्तिकै छौँ है, तिमीहरूभन्दा कम छैनौँ, माथि नै छौँ, हामी पनि सृजना गर्न सक्ने त्यो क्षमता छ, सिप छ, ज्ञान छ, चेतना छ, विवेक छ भनेर जसरी तपाईँहरूले यस्ता खालका रचनात्मक कार्यक्रमहरू गर्नुभयो नि, त्यसले नेपालीलाई हेर्ने दृष्टिकोण अहिले एकदम माथि उकासेको छ, अपग्रेड भएको छ। म एकदम पुरै राम्रो भएको छ, एकदम माथि पुगेको छ भन्न मैले भन्दिनँ, तर जुन स्तरमा थियो त्यो स्तरभन्दा धेरै माथि उठिसक्यो। अब यो जान्छ क्रमशः, यसको चाहिँ जुन त्यो ग्राफ हो क्रमशः माथितिर उठ्दै जान्छ, तर त्यो प्रयत्न हामीले यसै गरी गर्नुपर्छ। साहित्यको माध्यमबाट हामीले रूपान्तरण गरेका छौँ, त्यसो भए एक मात्र माध्यम भनेको साहित्य नै हो, त्यसो भए मान्नुपर्छ, त्यो हो नि त। के छ अरू आयामहरू, साहित्यका आयामहरू कसरी भइरहेका छन् विदेशमा, भारतमा नेपाली? अब हो त्यो सवालमा राम्रै गर्नुभयो तपाईँले, त्यो सवाल जुन उठाउनु भयो। अब त्यसमा चाहिँ अब गहिरिएर हेर्दाखेरि औठ्यारो छ, अब यो कुरा पनि मैले बताउनु पर्ने हुन्छ। अच्छा, औठ्यारो के छ त भन्दाखेरि साहित्यको लागि त शिक्षा हुनु पऱ्यो, चेतना हुनु पऱ्यो, त्यही किसिमको चाहिँ अब त्यो साहित्यले चाहिँ त्यहाँ घर बनाउनु पऱ्यो नि त होइन। जुन साहित्यको हामी अब नेपाली साहित्यको चर्चा गरिरहेका छौँ, अब नेपाली साहित्य हुनको लागि त त्यहाँ नेपाली शिक्षण संस्थाहरूको त्यही किसिमको विकास हुनु पर्यो। त्यसरी डेभलप भएर गएपछि न साहित्यले चाहिँ एउटा पूर्णता पाउने कुरो हुन्छ होइन। अब हामीहरूलाई अहिले भाषा र साहित्यकै त्यहाँ चाहिँ बडो डरमर्दो अवस्था के छ त भने जताततै अङ्ग्रेजी माध्यमका स्कुलहरू डेभलप भएका छन् एकदम। इभन हामीहरूले देखिरहेको नेपालीहरूको चाहिँ एउटा क्षेत्र दार्जिलिङ, सिक्किम होइन, मेघालय, ती क्षेत्रमा नेपालीहरू छन्, नेपाली बोल्छन्, नेपालीको चलन छ, तर त्यो क्रमशः त्यो डिटोरिएटतिर जाँदैछ। किन भन्दाखेरि इङ्ग्लिसलाई बढी प्रायोरिटी दिएका छन्। अङ्ग्रेजी मौलिक भाषाहरू, मौलिकताहरू पहिचान झल्काउने नेपालीले त नेपाली भाषा बोल्नु पर्यो नि त। जस्तो चाइनाले उसले अङ्ग्रेजी त सिक्नु पर्ला भाषाको रूपमा, तर उसले जुन देशमा गए पनि आफ्नो भाषालाई प्रमोट गर्न खोज्छ, लागू गर्न खोज्छ, बुझाउन खोजिरहेको हुन्छ नि। नेपालीले पनि त्यो आत्मसात गर्नु पर्यो नि। हो, त्यो चेष्टा गर्ने सवालमा हाम्रो नेपाली कम्युनिटी अझै पनि कमजोर छ भन्ने मैले एकदम महसुस गरेको छु। किन कमजोर छ त भन्दाखेरि हामीहरूले अहिले पनि हाम्रो आउँदो जेनेरेसनलाई हामीहरूले के चिन्ता गरेका छौँ त भन्दाखेरि उनीहरू पढुन्, शिक्षित बनुन्, ठिक छ, आर्थिक उपार्जन गरून् भन्ने त्यो एङ्गलबाट मात्र हेरिन्छ। त्यसले त्यो ठिक हो, त्यो रिक्वायरमेन्ट छ, त्यो आवश्यक छ, त्यो रोजगार ठिक छ, रोजगारको लागि कुनै ठाउँमा उपयुक्त भएर भूमिका निर्वाह गर्नको लागि त्यो ठिक होला हरेक देशको लागि। अब तर शिक्षा, साहित्य र अब त्यसलाई समग्र एउटा परिपूर्णता गर्नको लागि त त्यतापट्टिबाट त त्यो पूर्ति हुँदैन। त्यहाँ हाम्रो भाषा चाहियो, त्यहाँ हाम्रो व्याकरण चाहियो होइन, हाम्रो विषय चाहियो, अब त्यो अध्ययन गर्ने विषयमा एउटा इङ्ग्लिस मिडियममा चाहिँ पढिरहेको छ, अङ्ग्रेजी राम्रो बोल्छ, फ्लुएन्ट छ, एकदम तार्किक छ, सबै कुरा छ, तर उसलाई चाहिँ अब नेपालीमा अलिकति बोल्नु पर्यो बाबु भनेपछि ऊ अलिकति खिस्किन्छ, पछाडि हट्न खोज्छ। किन भन्दाखेरि उसित नेपाली भाषा छैन, उसले त्यहाँ अध्ययन गरेको छैन, अथवा त्यहाँको क्षेत्रीय भाषा अथवा त्यहाँ हिन्दी होला, जुन प्रान्तीय भाषा होला त्यसको चाहिँ सेकेन्ड पार्ट लिएको होला, फर्स्ट इङ्ग्लिसै लिया होला। अब यस्तो गर्दाखेरि उसलाई चाहिँ त्यो नेपालीको चाहिँ अभ्यास त छैन। एउटा अभ्यास हुनको लागि त आज हामीहरूले स्कुलमा पढेका बच्चाहरूको के देख्छौँ, बच्चाहरू पढेर आउँछन्, घरमा आएर चाहिँ होमवर्कको लागि चाहिँ प्र्याक्टिस गरेका छन् होइन। अब आफ्नो डायलग थ्रो गरेर चाहिँ घरमा बसेर चाहिँ प्र्याक्टिस गर्छन्, त्यति गरेर उनीहरू चाहिँ स्कुलमा प्रेजेन्ट हुन्छन् र भोलि बेरको चाहिँ लेसनलाई चाहिँ उनीहरूले चाहिँ कम्प्लिट गर्छन्। अब त्यहाँ भाषा छ होइन, त्यहाँ ल्याङ्ग्वेज छ नि त, अब त्यहाँ साहित्य छ। अब जुन त्यो ठाउँमा चाहिँ हाम्रो नेपाली नै छैन भनेदेखि अनि उसलाई चाहिँ नेपाली भाषाको चाहिँ डेभलप गर आदि इत्यादि भनेर चाहिँ त्यो बच्चाहरूलाई भर्ती गर्छौँ। अब हामीहरूले इङ्ग्लिस मिडियममा, बङ्गला मिडियममा, हिन्दी मिडियममा वा त्यहाँका चाहिँ स्थानीय जो छन् त्यसमा ऊ गर्छौँ।
अनि यता चाहिँ नेपाली बोल्नुपर्छ, हाम्रो नेपाली संस्कृतिमा आधार गर्नुपर्छ, अनि हामीहरूले त्यस किसिमका चाहिँ छलफल चलाउनुपर्छ भन्दाखेरि त उनीहरू एकदम कमजोर देखिन्छन् नि त। त्यो स्थिति चाहिँ अब विशेष गरेर अझ मेट्रोपोलिटन सिटीहरू, कलकत्ता भनौँ, बम्बे भनौँ, दिल्ली भनौँ, चेन्नई भनौँ, यहाँ नेपालीहरूको बाहुल्य भएकै ठाउँमा पनि नेपाली भाषी स्कुल छैनन्। म कलकत्ताको एउटा उदाहरण के दिन चाहौँ भनेदेखि त्यहाँ अब गोर्खा मिलिटरीहरूको चाहिँ राम्रो उपस्थित छ, उनका परिवार छन्, उनका छोराछोरीहरू छन्। त्यहाँ व्यापार वाणिज्यसित जोडिएका चाहिँ नेपालीहरूको सङ्ख्या राम्रै छ। अझ अलि अगाडितिर गएर हेर्ने हो भने राणा परिवारहरूले पनि धेरैले चाहिँ त्यहाँ बसोबास गरेर चाहिँ आफ्ना बाहुल्यता अपनाएर चाहिँ त्यहाँ बसेका ती परिवारहरू पनि छन्। अब अरू नेपाली यसरी हामी माइग्रेन्ट जसरी चाहिँ अब प्रवासीहरू चाहिँ हामी त्यहाँ बसेका छौँ, हामीहरूले पनि केही गरिरहेका छौँ, हाम्रा पनि केटाकेटी बच्चाहरू बालबालिकाहरूलाई चाहिँ पढाउने गर्छौँ। अब त्यहाँ हाम्रो नेपाली स्कुल छैन। भारतले के गरेको छ त भन्दाखेरि भारतले भारतको संविधानमा 8औं सूचीमा नेपाली भाषालाई स्वीकृति दिएछ। स्कुलका सिलेबसहरूमा चाहिँ हाम्रो नेपाली भाषा मेन्सन गरिएको छ, नेपालीमा चाहिँ दिन पाइन्छ भनेर है। अब स्कुल छैनन्, अब अरू स्कुलमा गएर चाहिँ हामीहरूले चाहिँ नेपाली पढ्छु भन्दाखेरि हामीहरूको नेपाली पढाउने यहाँ टिचरै छैन, तिमीहरूले नेपाली भाषा कसरी लिन सक्छौ भनेर त्यहीँबाट चाहिँ उसलाई कटअप गरिन्छ। अब त्यस्ता ठाउँमा अधिकार संविधानले दिएको अधिकार हनन हो नि त। हो, त्यसमा के गर्नु पर्थ्यो मेरो सोच भन्दाखेरि अब नेपाली कम्युनिटीले नै त्यसमा उठ्नु पर्यो नि त। हामी त्यस्ता संस्था, शिक्षण संस्था हामी खोल्छौँ। आज ग्लोबलाइजेसनको जुग छ, त्यसलाई प्राइभेटाइजेसनको जुग छ, हामीहरूले एउटा प्राइभेट स्कुलहरू खोल्न सक्छौँ होइन। बाहिरबाट चाहिँ आएर खोलेका छन् व्यक्तिहरूले, हामी पनि खोल्न सक्छौँ। थोर बहुत त्यहीँ इन्भेस्ट गर्ने हो। अब त्यसरी खोलेर चाहिँ ल नेपाली स्कुल 2-4 हामीहरूले खोलिदिने हो भनेदेखि त्यहाँ त्यस किसिमको ठिकै छ, इङ्ग्लिसमा पढाइ हुन्छ, सेकेन्ड ल्याङ्ग्वेज मात्र नेपाली होस् न त्यसमा। कमसेकम उसले सुरुदेखि नै नेपालीहरू सिक्दै जान्छ, त्यसको भाषा शुद्ध हुँदै जान्छ, परिष्कार हुँदै जान्छ, आफ्नो देशप्रतिको माया हुँदै जान्छ। त्यो भाषाप्रतिको उसको त्यो मिठासले उसलाई चाहिँ तान्दै लिएर आउँछ। उसका परिवारमा घरमा पनि बोलिरहेका हुन्छन्, अनि स्कुलमा पनि एउटा पाठ उसले भेट्टायो भनेदेखि त्यो विकास भएर जान्छ। तर त्यस्तो छैन। त्यसमा अब म एउटाले मात्र यसो चिताएर त हुँदैन त्यो कुरा। त्यसमा कम्युनिटी आउनु पर्यो, त्यसमा समुदायहरू जोडिएर चाहिँ यसो गरौँ भन्न चाहिँ पर्यो। नेपालीहरू बसोबास गर्ने त्यहाँ भारतको त्यो मैले कलकत्ताको लागि मात्र भन्दाखेरि चाहिँ अब लगभग झन्डै 2 लाखको सेरोफेरोमा नेपाली भाषीहरू छन्। ती दार्जिलिङका होलान्, ती देहरादुनका होलान्, ती सिक्किमका होलान्, आसामका होलान्, नेपालका होलान्, ती सबै ठाउँका। तर भाषी त हुन् नि, नेपाली भाषी हुन् नि। तिनीहरूलाई त त्यो स्कुल भएपछि त्यो नेपाली भाषीलाई त त्यो भाषाको त त्यसमा बोर्डर छैन नि त। हाम्रो राजनीतिक सिमाना होला छैन। राजनीतिको सिमाना हुन्छ, भाषा, संस्कृति, कल्चरहरूको अधिकारको कुरा भयो, स्वतन्त्रताको कुरा भयो होइन। त्यसमा त सिमाना हुँदैन नि त। त्यसो भएदेखि विलियम सेक्सपियरले चाहिँ यत्रो विश्वमा चाहिँ उनको चाहिँ त्यो भाषाको त्यत्रो आज पनि अब सबै स्कुल कलेजहरूले पढाइरहेका छन्। एकदम एकदम। इभन हाम्रा भानुभक्तले चाहिँ नेपाली भाषाको चाहिँ अब ट्रान्सलेट गरेर चाहिँ अनुवाद गर्नुभयो, रामायण निकाल्नुभयो न। अब त्यो नेपालमा मात्र सीमित छैन नि त, भारत मात्र नभएर अहिले त अस्ट्रेलियामा पनि नेपालीहरूका चाहिँ स्कुल चलेका छन् भन्ने मैले सुनेको छु होइन। अब त्यस्तै रविन्द्रनाथ ठाकुरले उनी बङ्गाली हुन्, तर बङ्गाली भएर उनले त्यहाँ बङ्गालमा मात्र उनको शिक्षालाई सीमित राखेका छैनन् नि त। उनले त एउटा नोबेल पुरस्कार समेत प्राप्त गरे। त भाषा, शिक्षा, साहित्य भन्ने चिजको बोर्डर हुँदैन, त्यहाँ चाहिँ सिमाना हुँदैन। हो, त्यस्ता ठाउँमा हामीहरूले चाहिँ राम्रै त्यहाँ हामीहरूलाई कुनै सिटिजनको त नेपाली होस् कि त भारतीय होस् कि अथवा त बङ्गलादेशी होस् कि भन्ने त्यहाँ सवाल आउँदैन कि। त्यो शिक्षाको विषय हो, त्यसलाई डेभलप गर्नुपर्छ भन्ने मेरो चाहना। जस्तो त्यहाँ बसिरहँदाखेरि यहाँले भन्नुभयो हेर्ने दृष्टिकोण त परिवर्तन भयो, व्यवहारमा अधिकारको कुराहरू हुनसक्छ, त्यहाँको नागरिकले पाउने अधिकार र त्यो नेपाली नागरिक हुन्छ नि गैर आवासीय त्यहाँ बस्ने पाउने नागरिकले पाउने अधिकार समान छ कि के छ? अब सबै कुरामा त्यसको पनि स्टेप बाई स्टेप हुन्छ हजुर है। अब सामान्य जेनरल लेभलमा गएर हेर्दाखेरि अझ हाम्रो कम्युनिटी जहाँसम्म पुग्ने लेभल छ
त्यो लेभलमा हेर्दाखेरि त्यस्तो धेरै डिफरेन्स देखिँदैन होइन। अब जस्तै ब्रिटिस नागरिकहरूलाई चाहिँ ती हाम्रा गोर्खा सैनिकहरूलाई पनि ब्रिटिसले दिने पेन्सनमा पनि उसले क्याटागोराइज गरेका छ नि होइन। उनीहरूले पाउने पेन्सनको रकम ठुलो छ भनेदेखि हाम्रा गोर्खाहरूले चाहिँ पाउने पेन्सनको चाहिँ रकम सानो छ। तर भारतमा त्यसरी चाहिँ काम गर्ने श्रमिकहरूमा चाहिँ अनि यो चाहिँ नेपालीहरूलाई कम दिनु, यो चाहिँ भारतीयहरूलाई बढी दिनु भन्ने त्यस्तो डिफरेन्स हामीले अफिसियल्ली पाएका छौँ। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक कुनै रूपमा त्यस्तो विभेद छैन। खास गरेर त्यस्तो अब विभेद त एउटा सामान्य हाम्रो नेपालभित्र छैन र, यहाँ पनि त छ नि। हामी अब कसैलाई पहाडे भन्छौँ, कसैलाई यताको भन्छौँ, कसैलाई उताको भन्छौँ, यो जाति भन्छौँ, त्यो जाति भन्छौँ, छ नि त। अब त्यसै गरी सेन्टिमेन्टल हिसाबबाट हेर्ने हो भने थोर बहुत देखिएला, तर इन जेनरल हेर्दाखेरि त्यस्तो छैन भन्नुपर्छ त्यो कुरालाई। त्यो ठिक छ। शैक्षिक, आर्थिक, राजनीतिक, रोजगार सबै हिसाबले पहुँच पुगेको छ। राजनीतिक चाहिँ त्यसरी भन्न सकिँदैन है। राजनीतिकको विषयमा किन भन्दाखेरि अब नेपालीले गएर त्यहाँ राजनीतिकमा चाहिँ भाग लिन सक्दैन। अब त्यसरी तर भारतीयहरू आएर नेपालमा त राजनीति गर्ने त्यो एउटा थलोको रूपमा त लिन्छ नि त। होइन त्यसरी पनि नहेरौँ, उनीहरूले पनि त एउटा सपोर्ट गर्ने कुरा हो। अनि अब भारतीयहरूलाई मात्र दोष दिएर हुँदैन, किन भन्दाखेरि हामीहरूले चाहे मनमोहन अधिकारी हुन्, चाहे बिपी कोइराला हुन्, चाहे पुष्पलाल हुन्, भारतबाटै चाहिँ राजनीति गर्न सिकाएर चाहिँ उनीहरूले यतापट्टि आएका हुन्। हाम्रो राजतन्त्र छन्जेलसम्म अरू हाम्रा नेताहरू पनि भारतमा सेल्टर लिन जानुहुन्थ्यो। उहाँहरूलाई चाहिँ हामीहरूले चाहिँ संरक्षण गर्थ्यौँ, उहाँहरूलाई चाहिँ सहयोग गर्थ्यौँ, सेवा गर्थ्यौँ। तपाईँहरू देशको आन्दोलनमा लाग्नु भएको छ, देशमा परिवर्तन ल्याउनुहोस्, यो हाम्रो शुभकामना छ। तपाईँहरूलाई हामीहरूले यहाँ कस्तो किसिमको चाहिँ सेवा पुर्याउनु पर्छ, तपाईँहरूलाई बस्ने एकोमोडेसनदेखि लिएर खाने आदि व्यवस्थादेखि लिएर औठ्यारो पर्दाखेरि औषधि उपचारदेखि लिएर हामी गर्छौँ भनेर त्यो त प्रवासीहरूले गरे हो नि त। प्रवासी नेपालीहरूको त्यो योगदान छ नि त। हामी अहिले पनि प्रवासी नेपालीहरूलाई चाहिँ तपाईँहरूले हेर्नु भएन भनेर अलिकति नेताहरूलाई चाहिँ उहाँहरूलाई यसो ठोस्ने गर्छौँ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो त्यहाँ लगानी छ देश परिवर्तनको लागि, राष्ट्र परिवर्तनको लागि, यहाँको आन्दोलनको लागि। हामीहरूले एक समय त उहाँहरूलाई काँधमै बोकेर मासतिर उठाएको हो नि त। भनेपछि प्रवासी नेपालीहरूको ठुलो योगदान छ। बिल्कुल छ। देश परिवर्तनको लागि, रूपान्तरणको लागि, विकासको लागि, समृद्धिको लागि। तपाईँहरू बाहिर बसे पनि तपाईँहरूको चिन्ता चाहिँ देशप्रति नै छ। यो देश माथि उठ्नुपर्छ, माथि जानुपर्छ। हामीहरूले सधैँ यसरी निम्छरो भएर बस्नु हुँदैन भन्ने हाम्रो चिन्तन त्यति बेला थियो। त्यसैको लागि हामीहरूले आन्दोलनलाई सहयोग गरेका हौँ। हाम्रा अधिकांश नेताहरू भारतबाटै स्थापित भएर यता आउनु भएको छ। योजना भारतमा बसेर बनाइन्थ्यो, चाहे बिपी कोइरालाले बनाउनुहुन्थ्यो, चाहे पुष्पलालले बनाउनुहुन्थ्यो, चाहे मनमोहन अधिकारीले बनाउनुहुन्थ्यो, या अरू XYZ इभेन प्रचण्डहरूले चाहिँ जुन जनयुद्धको कार्यक्रम गर्दाखेरि उहाँहरू चाहिँ अब उत्तराखण्ड, दिल्लीको नोइडा, उता आन्ध्र प्रदेश आदि क्षेत्रमा चाहिँ उहाँहरूले बसेर व्यक्तिहरूलाई चाहिँ योजना बनाएर परिचालित गर्नुभएको थियो नि त। यी कुरा त बिर्सिनु भएन। अब भारतले चाहिँ हमेसै हस्तक्षेप गरौँ आदि इत्यादि भन्ने एउटा एकोरो सेन्टिमेन्ट त्यति बेला आवश्यक परेको बेलामा चाहिँ भारतलाई हामीलाई सहयोग माग्ने, सहारा लिन जानुपर्ने हो हामी हैन। अनि अलिकति उ भइसकेपछि भारतले हामीलाई हेपो भन्नु त्यो चाहिँ दृष्टि, त्यसलाई अलिकति चिर्दै जानुपर्छ। स्पेसिफिक नहेपिया पनि होइन, हेपिया छ, तर हेपिया भन्दा सबै कुरामा त्यस्तो त होइन। कयौँ कुरामा त हाम्रो कमजोरी भएर पनि हामी आफै हेपिया हो कि होइन। त्यति बेला जब भारतमा गएर त्यसरी चाहिँ हामीले सबै कुराहरूको चाहिँ सहयोग लिन सक्थ्यौँ भने चीनतिर गएर चाहिँ यत्रो किन गरेनौँ त? त्यसो भएदेखि त्यो पनि कुराहरू छन् नि त। त्यसो भएको हुँदाखेरि त्यसरी त्यो टड्कालो भारतले चाहिँ यसो गरेछ उसो गरेछ भने सधैँ त्यो नेगेटिभबाट हेर्नु हुँदैन। ठिक छ, यहाँ चाहिँ कमजोरी भएको छ, यो भारतले यसो गर्नु हुँदैन थियो भन्ने कुरामा त्यसमा स्पेसिफिक गर, ठिक छ। तर सबै ठाउँमा चाहिँ भारत भन्ने बित्तिकै त्यो दुश्मन हो भन्ने त्यो दृष्टिले हेर्नु हुँदैन। भारतले नेपाललाई त्यो दृष्टिकोणले पनि हेरेको छैन त। त्यस्तो छैन, बसिरहनु भएको छ होइन। होइन, त्यो चाहिँ हाम्रो उस कारणले हाम्रो सोसाइटी, मैले अघि नै भनिनँ, हाम्रो सोसाइटी अपग्रेड भएको छैन। अपग्रेड नभएको ठाउँमा अलिकति त्यो हाम्रो शिक्षा दीक्षाले चाहिँ पिछडिएको देशमा होइन, राणाकालीनदेखि नै हामीहरूले त शिक्षामा त पछाडि थियौँ नि त। हजुर हजुर होइन। अब त्यो अवस्थामा हामी जसरी चाहिँ त्यो शिक्षाले चाहिँ विकास गर्न सकेन,
अहिले भर्खर आएर हामीहरू पलाउन थालेका छौँ। अलि पलाउन त पलायौँ, यति पलाएर चाहिँ माथि पुग्न थाल्यौँ कि जे पनि भन्न थाल्यौँ, त्यो होइन नि त। अलि बिस्तार जानुपर्छ माथि। हामीभन्दा भारतको चाहिँ चाहे विकास होस्, शिक्षाको स्तर होस्, सबै कुराहरूमा चाहिँ भारत अलिकति माथि नै छ। त्यहाँबाट हामीले धेरै सिक्नु छ नि त। त्यहाँ झगडा गरेर होइन, हामी पनि मान्छे हौँ, हामीहरूलाई तपाईँहरू एउटा सम्बन्ध राख्नु पर्यो। तपाईँहरू एउटा विकसित व्यक्ति हुनुहुन्छ, तपाईँहरूको नलेज हामीहरूको भन्दा अलि माथि पुगेको छ, त्यो नलेज हामी पनि हासिल गर्न सक्छौँ, मानवै हौँ। तर त्यसरी हेरिदिनुहोस् भन्न चाहिँ त्यसरी जाँदा त भइहाल्छ नि। त्यो सधैँ खालि टिरिआएको छ, अलिकति चाहिँ विरोधैमा चिराउने रिसाउने त्यो टाइपले गर्नु भएन। सम्बन्ध सुमधुर राख्नको लागि चाहिँ हामीले पनि नयाँ नयाँ कुराहरू चाहिँ गर्नु पर्यो कि। गैर आवासीय नेपाली, प्रवासी नेपालीहरूको अवस्था चाहिँ के छ अहिले? अब गैर आवासीय भन्दाखेरि पनि यहाँ के अप्ठ्यारो मैले देखिरहेको छु भन्दाखेरि त्यही अघि नै भने नि, हेर्ने दृष्टिकोणमा अलिकति फरक कसरी आयो भने यहाँ अब एउटा यो एनआरएनको चाहिँ सङ्गठन बन्यो नि, यो जुन फेडरेसन बन्यो, जब एनआरएन बनाउँदाखेरि के गरियो त भन्दा दक्षिण एसियालाई चाहिँ अलग गरियो। दक्षिण एसियालाई अलग गर्नु भनेको चाहिँ त्यो भारतलाई अलग गर्नु हो नि त। दक्षिण एसियामा कतिवटा कन्ट्री छन्, अब तपाईँको चाहिँ बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, पाकिस्तान, अफगानिस्तान, भुटान र हामी नेपाल पर्छौँ नि, 7-8वटा हामी राष्ट्र छौँ। यसमा त्यत्रो ठुलो नेपालीहरूको सङ्ख्या पनि छैन। केही मालदिप्समा अलिक ठुलो सङ्ख्या छ भन्ने सुनेको छु, अदरवाइज अरू क्षेत्रमा एउटा नेपालीहरू छन् भन्ने मात्र हो, खासै त्यस्तो छैन। त एनआरएन चाहिँ अलिअलि डलर उतापट्टिबाट कमाएर लिएर आउने, उहाँहरूले चाहिँ अलि धेरै लिएर आउनुहुन्छ भनेर उहाँहरूलाई एकातिर गरियो। अनि दक्षिण एसियाका नेपालीहरू चाहिँ एनआरएनमा नपर्ने भनेर चाहिँ त्यसलाई चाहिँ सेपरेट गर्ने काम गरियो, त्यहाँ राखिएन। त्यसको लागि म दुखी छु। चाहे त्यो इस्यु कसले बनायो, त्यो कन्सेप्ट कसले ल्यायो, चाहे सरकारले ल्यायो कि एनआरएनबाट आयो कि या अरू कहाँबाट आयो, त्यो हुनु हुँदैन। त्यो एनआरएन गर्नु पर्थ्यो। हामीलाई अलिकति बिगारे होला, अलिकति केही टेक्निकल औठ्यारो हाम्रो 1950 को सन्धिले पार्या होला, तर व्यापार गर्ने एनआरएनहरूको भनेको एउटा बिजनेस पर्पजको लागि, एउटा व्यापारी वर्गको लागि, व्यवसायी वर्गको लागि चाहिँ एउटा जोड्ने भन्ने जुन थियो, त्यहाँ के भारतमा चाहिँ व्यवसाय गरेर बसेका व्यक्तिहरू छैनन्? भारतमा पनि त अहिले त राम्रो पलाउँदो एउटा जेनरेसनले चाहिँ राम्रै रूप लिइरहेको छ नि त। यो अवस्थामा त्यसरी अलदा गरिदिनु हुँदैन थियो। अथवा त्यसो भएदेखि त्यो एनआरएनको हैसियतको चाहिँ यो दक्षिण एसियाको चाहिँ अर्को सङ्गठन के हो त, त्यो पनि एउटा तोकिनु पर्थ्यो। त्यो पनि भएको छैन हो। यसको लागि चाहिँ म र हाम्रो प्रवासी नेपाली सङ्घ भारत र भारतमा रहेका अरू विभिन्न एउटा राजनीतिक ब्याकग्राउन्डमा रहेका सङ्गठनहरूको पनि त्यो एउटा दुःख मनाउँछ। यसमा उनीहरू खुसी छैन र म पनि खुसी छैन। यो यसलाई चाहिँ विकल्प किन यस्तो खालको विभेद गरियो त, तपाईँहरूलाई समावेश नगर्ने? अब त्यो विभेद गर्नेले गरे, हामीले त गरे होइन, हामी त चाहन्थ्यौँ नि। तपाईँहरूको इच्छा बताउनु भएको थिएन उहाँहरू सामु? होइन, हामीहरूले हाम्रा समस्या समय समयमा यसो अब औपचारिक रूपबाट नभए पनि व्यक्तिहरूमा त राख्ने कुरा त गरेकै थियौँ। अब त्यो हेर्ने दृष्टिकोण पनि बन्यो होला। अब त्यता भारतबाट आउने अब भारू आएको हो कि कमाएको हो कि होइन भन्ने कुरा केही अलिअलि रेमिटेन्सको अहिलेको डाटाले बतायो होला। अदरवाइज केही वर्ष अघिसम्म त त्यो कति भारू कमाएर लिएर आउँथे, कति भारू हुन्थ्यो भन्ने पनि सरकारसित त्यस्तो तथ्याङ्क हुँदैन थियो। अब अहिले चाहिँ केही मैले 2007-08 भन्दा अलि पछिबाट चाहिँ डेटाहरू चाहिँ उ गरेर अब हाम्रो रेमिटेन्स कति जान्छ कति आउँछ भन्ने चाहिँ अहिले त्यसको चाहिँ लेखोजोखो हुन थालेको छ। त्यसो भएको हुँदाखेरि त्यहाँबाट आएको रकमलाई कसैले पनि रकम नदेख्ने होइन। अब यसो बाहिरबाट आएको डलर आएको चाहिँ त्यो अब एउटा $1 साट्दाखेरि 100 भन्दा अधिक रकम हुने, त्यो रकम चाहिँ ठुलो हो, त्यहाँबाट धेरै आउँछ भन्ने त्यो एक्सपेक्ट गरेर नै यहाँको सरकार भनौँ, यहाँको अथोरिटी भनौँ अथवा यहाँका व्यक्तिहरूले पनि त्यो कन्सेप्ट सोचेर त्यतैपट्टि मात्र ढल्किया हो। नत्र अब त्यसरी चाहिँ भारतमा बाट आउने पनि त रेमिटेन्स कम छैन। त्यहाँको सङ्ख्या ठुलो भएको हुँदाखेरि अब जापानबाट तपाईँको
अमेरिकाबाट इङ्ल्यान्डबाट अब जो रकम आउँछ त्यहाँ सङ्ख्या कम होला, यसो थोरै भए पनि रकम धेरै देखियो होला, तर यहाँ सङ्ख्या ठुलो छ। त्यसो भएको हुँदाखेरि त्यो रकममा आउने रकम त त्यही अनुपातमा त त्यो रकम ठुलो हुन्छ नि त। नेपालीहरू आश्रित भनेकै भारतसँग त छ नि, जोडिएका छन् हरेक हिसाबले, कामको हिसाबले भनौँ, पढाइको हिसाबले भनौँ, हरेक हिसाब त नजिक छ नि त, सम्बन्धको हिसाबले पनि। होइन, नजिक त हामी अझ अहिले त अलि टाढा पनि पुग्न थाल्यौँ। के छ त भन्दाखेरि म प्रवासी नेपालीहरूको अलिकति के व्याख्या गरौँ यसमा भन्दाखेरि थोरै 1990 भन्दा अगाडिको अवस्था भारत छोडेर नेपालीहरू अन्त जाँदैनथे। केही हाम्रा अफिसियल डिप्लोमेट्स र केही खास काम वा टेक्निकल वा एडुकेसनको क्षेत्रभन्दा बाहेकका व्यक्ति जाने ठाउँ भनेको भारतै हुन्थ्यो, हो नि। अब त्यसो भएको हुँदाखेरि कयौँ नेपालीहरू त्यहाँ बसे, त्यहाँ बसेर शिक्षा आर्जन गरे, त्यहाँ बसेर कसैले आर्थिक आर्जन गरे, कसैले के गरे, सबै कुरा त्यहाँ चाहिँ जोडिएको थियो नि त। अब 1990 भन्दा पछि गएपछि नेपालले पनि आफ्नो लेबर कन्ट्र्याक्टको चाहिँ सिस्टम अरू देश थर्ड कन्ट्रीहरूसित चाहिँ सुरु गर्यो। अब त्यो गरेपछि चाहिँ उनीहरू के गर्न थाले त भन्दाखेरि बाहिर पनि जान पाइयो। अब भारतमा मात्रै किन जाने, बाहिर जाँदाखेरि डलर आउँछ, त्यता जाने भनेर चाहिँ नेपालीहरूको चाहिँ जाने सङ्ख्या त्यता अरू कन्ट्रीहरूमा जाने इन्टरेस्ट त्यतापट्टि चाहिँ बढ्यो। अब त्यसरी बढ्दै जाँदाखेरि ठुलो सङ्ख्या अब भारतमा रहने नेपालीहरूको सङ्ख्या क्रमशः डिटोरिएट हुँदै जान थाल्यो। अनि नेपालीहरू धेरै जस्तो बाहिरतिर जान थाले। अनि भारतमा पनि फेरि अर्को एउटा के फ्याक्टर आयो त भन्दाखेरि 1992बाट चाहिँ त्यति बेलाको तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो मनमोहन सिंह, पछि प्राइम मिनिस्टरको हुनुभयो उहाँ। उहाँले एउटा ओपन इकोनोमिक पोलिसी त्यहाँ चाहिँ एडप्ट गर्नुभयो भारतमा। त्यो खुला अर्थतन्त्रको कारणले के भयो त भन्दाखेरि त्यहाँ विभिन्न किसिमका चाहिँ अब प्राइभेट अर्गनाइजेसनहरूले चाहिँ डेभलप गर्न थाले। त्यसभन्दा पहिलाका चाहिँ जति पनि हुन्थे मोस्ट अफ दि अब गभर्मेन्टकै सरकारी अर्गनाइजेसन हुन्थे। अनि त्यहाँ चाहिँ त्यो सिक्युरिटी क्षेत्रमा अथवा सुरक्षाको क्षेत्रमा चाहिँ नेपालीलाई चाहिँ प्रायोरिटी दिइन्थ्यो। त्यो ब्रिटिस कालदेखि नै हुँदै आएको ब्याङ्क भनौँ, चाहे ती इन्सुरेन्स भनौँ, चाहे ती कुनै पनि सरकारी निकायहरूमा विशेष गरेर चाहिँ नेपालीहरूलाई चाहिँ बढी विश्वासको साथमा लिइन्थ्यो। अब त्यो क्षेत्र चाहिँ के भयो त भने अहिले प्राइभेटाइज भइसकेपछि त्यहाँ उनीहरूले ती सिक्युरिटीदेखि लिएर ठुल्ठुला अफिसरहरू क्याटेगोरीका व्यक्तिहरू समेत कन्ट्याक्टमा चाहिँ उनीहरूले सप्लाई गर्न थाले, उनीहरूले दिन्छन्। अब यसरी चाहिँ त्यो ती व्यक्तिहरूले चान्स पाउने पहिलाको जस्तो चाहिँ अब नेपालीहरूको के थियो त भन्दाखेरि तिमी रिटायर हुन लाग्यौ, तिम्रो ठाउँमा तिम्रो आफ्नो छोरो कोही भतिजो छ भनेर चाहिँ उनीहरूले सोधेर त्यसरी चाहिँ लिने ठाउँमा त्यो चाहिँ ढक्न लाग्यो। अब त्यो जरुरत परेन। अब लिने कम्पनीहरूले पनि हामी त त्यो कम्पनीलाई चाहिँ अब उसले सिक्युरिटी सप्लाई गरिरहेको छ, हामी त्यसलाई चाहिँ कन्ट्याक्ट दिन्छौँ। अब हाम्रो केही क्षति भयो भने पनि त्यसले पूर्ति गर्छ। हामीलाई नेपाली नै किन चाहियो त्यहाँ? विश्वासको लागि नै हामीहरूले नेपालीलाई ल्यायौँ। अब हामीहरूलाई जब उसले ग्यारेन्टी लिन्छ भने हामीहरूले नेपालीको लागि पर्खनु पर्दैन भन्ने किसिमले त्यहाँ गयो। त्यसो भएपछि नेपालीहरूको जब त्यहाँबाट पनि गएर अनि अहिले नेपाली सिटिजन भनेर चाहिँ त्यहाँ खासै जब पाउन चाहिँ ठ्याक्कै प्रतिबन्ध त छैन, तर त्यसरी पाउन मुस्किल छ। पहिलेको जस्तो सहज तरिकाले अवसर पाइन्थ्यो भने अहिले छैन। त्यसो भएर त्यो अर्को फ्याक्टर रह्यो कि त्यो त्यसरी चाहिँ नेपालीहरूको सङ्ख्या त्यहाँ कम्दै गयो। अनि जब त्यसरी हुँदै जाँदाखेरि चाहिँ अब अर्को फ्याक्टर के रह्यो त भने अब नेपालीहरू पनि शिक्षित हुन थाले, एडुकेटेड हुन थाले। अब एडुकेटेड भएका व्यक्तिहरू त्यही पहिलाको जस्तो सिक्युरिटी जबहरू खोज्दै त्यतातिर जाने अब त्यो मुडमा चाहिँ अब छैन, होइन? त्यसो भएपछि अब त्यो सङ्ख्या पनि त्यतातिर कम्न थाल्यो। अथवा भारतमै भएका व्यक्तिहरू पनि उनीहरू शिक्षाको क्षेत्रमा भनौँ, अब त्यसको चाहिँ टेक्निकल सेक्टरमा भनौँ, ती विभिन्न क्षेत्रहरूमा चाहिँ उनीहरू क्रमशः मास्तिर उठ्दै जान थाले। त्यसो भएपछि ती क्षेत्रहरूमा पनि जस्ट जो एउटा रिक्वायरमेन्ट छ, जहाँ जसको सम्बन्ध छ त्यही मात्र जोडिएको छ, अरू सङ्ख्या क्रमशः
या त रिटर्न भयो, अब या त उनीहरू अरू देशमा पलायन भए। अब जो पहिला सर्भिसमा चाहिँ इङ्गेज थिए ती व्यक्तिहरू जो रिटायर हुन्छन्, आफ्टर रिटायरमेन्ट उनीहरू नेपालै फर्किन्छन्, त्यता रहँदैनन्। त्यसै भएर त्यहाँ भारतमा एक समय के भन्ने गरिरहेका छन् भनेदेखि 60 लाख नेपालीहरू छन् भन्न चाहिँ प्रचार गर्ने गरिरहेका छन्। त्यस्तो होइन, अहिले 10 लाखभन्दा बढी नेपाली छँदै छैनन्। तथ्याङ्क हेर्ने हो भने तथ्याङ्क हेर्ने अब त्यसरी त्यस्तो डाटा खुलाएर चाहिँ अहिले न त नेपालले गरिएको छ न भारतले गरिएको छ, त्यो छैन। तर सङ्ख्याको रूपमा हेर्ने हो भनेदेखि बिलो 10 लाख नेपालीहरू चाहिँ भारतमा छन्। अहिले भारतमा नेपालीहरू तपाईँहरू त्यत्रो खोजेर कहाँ पाउनु? के गर्छन् उनीहरू खास? अब उनीहरूको अब यस्तै हो, कोही व्यवसायतिर छन्, कोही नोकरीतिर छन्, कोही त्यो। अब हामी त्यहाँ गयौँ, हाम्रा छोराछोरीहरूले त्यहाँ पढे, अब तिनीहरू त्यहीँ जन्मे, त्यहाँको चाहिँ डकुमेन्टेसन आफ्नो सिटिजनसिपमा चाहिँ उनीहरूले दर्ज गरे होइन। हुन त उनीहरू अहिले यहाँ आउने हो भने नेपालमा पनि उनीहरूले चान्स पाउँछन्। किन भन्दाखेरि अब म नेपालको चाहिँ सिटिजन, म उनीहरूको नागरिक हुन्छ नि त होइन, अभिभावक छु भने उनीहरूलाई त म त्यो आफ्नो वंशको हैसियतबाट मैले यहाँ त्यो नागरिकता दिलाउन सक्छु नि त। तर अब सक्ने भन्दा पनि उनीहरू त त्यहाँ जन्मे, त्यहाँ हुर्के, त्यहाँ पढे, त्यहाँको आइडेन्टिटी लिए, उनीहरूले चाहिँ त्यतै सेटअप गर्न थाले। त्यसो भएपछि उनीहरू त्यहाँ भारतमै लाएर चाहिँ उनीहरू आफ्नो व्यापार व्यवसाय आदि इत्यादि बढाउँदै गए। नागरिकताको लिनको लागि चाहिँ के छ प्रोसेस त्यहाँ? अब त्यहाँ जन्मनु पर्यो। अब त्यो त भारतको संविधानले स्पेसिफिक गरिएको छ नि त, कस्तो व्यक्तिले अब नागरिकता पाउँछ भन्ने। त्यो हाम्रो नेपालको संविधान र भारतको संविधान लगभग त्यस्तै हो, थोरै केही डिफरेन्स होला, अदरवाइज त्यही नै हो। अब त्यहाँ जन्मिसकेपछि त्यहाँको त्यहाँ जन्मिसकेपछि त उसले त्यहीँको नागरिकता पाउने अधिकार राख्यो नि त होइन। अब अर्को भनेको चाहिँ एउटा अब अहिले भारतले चाहिँ के गरेको छ त भन्दाखेरि एउटा आधार कार्ड निकालेको छ। आधार कार्ड चाहिँ कस्तो हो त भन्दाखेरि त्यो नट ए सिटिजनसिप अफ इन्डिया। ऊ कुनै पनि विदेशको व्यक्ति त्यहाँ 6 महिना बसोबास गर्छ भारतमा भनेदेखि त्यसले चाहिँ आधार कार्ड पाउने भयो। त्यो आधार कार्ड भनेको चाहिँ त्यहाँको रेसिडेन्सियल प्रुफ हो। अब आधार कार्ड भइसकेपछि भारतमा धेरै काम गर्न मिल्यो। अब तपाईँले जग्गा किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ, आफ्नो व्यापारको लागि अगाडि बढाउन सक्नुहुन्छ, सबै कुरा त्यो आधार कार्डले चाहिँ मेन बेस गर्छ। त्यसो भएको हुँदाखेरि भारतमा आधार कार्ड चाहिँ एउटा सुविधाजनक चिज हो। अरू पहिला त अब त्यो भोटिङ कार्डहरू पनि कहिले चाहिँ बनाउने काम पनि गरे, ऊ पनि गरे। त्यो भोटर कार्डको पनि फेरि के चाहिँ हो त भन्दाखेरि त्यो कन्टिन्यू 3 टाइम्स या 4 टाइम्स कति छ तिनीहरूको मेन्सन गरिएको, त्यो कन्टिन्यू भोट दिएन भने त्यो भोटर कार्ड चाहिँ क्यान्सल हुन्छ अटोमेटिकली। अब त्यो भोटर कार्ड क्यान्सल भयो भने त्यहाँको त्यो नागरिकता रहेन नि त। तर आधार कार्ड क्यान्सल हुँदैन। आधार कार्ड चाहिँ अब हाम्रो जस्तो नेपाली नागरिकता एकचोटि लिएपछि त्यो क्यान्सल हुँदैन नि त। त्यसले प्रयोग गरोस् या नगरोस् त्यसको जीवन। मोमोको आउटलेट भन्ने एउटा त्यो बिजनेस छ है, त्यो थोरै बताइदिनुहोस् न। रोजगार पनि दिनुभएको रहेछ त्यसलाई। अब त्यो चाहिँ वाउ मोमो, WOW, वाउ मोमो, त्यो चाहिँ भारतको ब्रान्डेड नम्बर 1 मोमो हो। हजुर। अब त्यसको चाहिँ सुरुवात खास गरेर मेरो छोरा विनोद कुमार हुमागाई अनि उसको साथमा एकजना पार्टनर थियो, सँगै एउटै कलेजमा पढ्थे, कलकत्ताको सेन्ट जेभियर्स कलेजमा पढिरहेका थिए दुईटै। कलेजबाट चाहिँ त्यो रिजल्ट ननिस्किँदै उनीहरू चाहिँ हामी केही बिजनेस गर्ने भनेर चाहिँ दुईजना अगाडि सरे। अनि उसको साथीले, पार्टनरले, सागर दरियानी भन्नेले उसले एउटा प्रस्ताव ल्याएको थियो, बम्बेमा गएर एउटा बेकरी खोलौँ हामी भन्ने उनीहरूको त्यो सोच थियो। अनि मेरो छोराले चाहिँ होइन त्यसो नगरौँ, एउटा मोमोको सुरुवात गरौँ, हामी कलकत्ताबाट सुरु गरौँ, त्यसलाई ब्रान्डेड बनाएर अगाडि बढाउँ भन्ने हिसाबको चाहिँ त्यो प्रस्ताव राख्यो। त्यसो भएदेखि त्यही मोमो चाहिँ हामी सुरु गरौँ त भनेर उनीहरूले त्यो मोमो सुरु गरेका थिए। त्यो क्रमशः बढ्दै गयो। थोरै पानी पिएँ। ठिकै छ हजुर। अनि त्यो क्रमशः त्यो कलकत्ताबाट सुरु गरेको आउटलेट त्यहाँ स्पेन्सर बिग बजार। कति लगानीमा गर्नुभएको थियो खास? त्यति बेलाको त लगानी नै केही होइन। अब त्यो भन्दाखेरि त लाज मर्नु अवस्था हुन्छ। मात्र 30,000 रुपियाँ। ओहो,
कति सालको कुरा हो यो? सन् 2008 को 8 30,000 रुपियाँ। त्यो पनि अब त्यहाँ त्यो रकम लगानी गर्दाखेरि मसित मेरो मिसेस त्यही वर्ष बितेकी पनि थिइन् र अब म त एकदम अप्ठ्यारो अवस्थामा थिएँ, छोराहरू पढ्दै पनि थिए। त्यो पनि उहाँ सागरको बुवासित चाहिँ होइन अलिकति छोराहरूलाई उ गरौँ, अब पछि हामी व्यवस्था गरौँला भनेपछि उनले 30,000 रुपियाँ त्यहाँबाट ल यो चाहिँ तिमीहरूलाई त्यो स्टार्ट गर्नको लागि भनेर चाहिँ उनले दिए। त्यसरी चाहिँ त्यो सुरु गरेको। अनि बिस्तार बिस्तार अब त्यो उनीहरूले फिर्ता दिने काम त गरे। अनि क्रमशः त्यति हो उनीहरूको चाहिँ सुरुवाती एउटा सानो आउटलेट खोलेर चाहिँ त्यो दक्षिण कलकत्ताको गासतला भन्ने ठाउँबाट उनीहरूले सुरु गरेका थिए। अनि त्यो क्रमशः त्यो बिजनेस बढ्दै गयो। उनीहरूले स्पेन्सरसित टाई अप गरे। अनि त्यो बिजनेस पहिला त उनीहरूले 25% टोटल सेलको उसमा गर्थे। अनि त्यसभन्दा पछि अरू विभिन्न किसिमका चाहिँ कन्ट्याक्टहरू हुँदै गए। बिग बजारहरूसित कन्ट्याक्ट गरे, प्यान्टालुनसित जोइन्ट गरे। अनि यसो हुँदै हुँदै अनि आफ्नै किसिमका चाहिँ आउटलेट अनि आफ्नै सबै कुरा प्रोडक्सन सेन्टर आदि इत्यादि डेभलप गर्दै गर्दै गएर अब अहिले लगभग 400 भन्दा अधिक आउटलेटहरू चाहिँ त्यो वाउ मोमोका छन्। त्यसका चाहिँ कलकत्ता भन्दा बाहेक दिल्ली, बम्बे, बेङ्गलोर, चेन्नई, लखनऊ, भुवनेश्वर आदि क्षेत्रमा छन् र उनीहरूको भारतमै लगभग 1000 जति आउटलेट बनाउने उनीहरूको त्यो एउटा योजना छ। अहिले 400 सम्ममा पुगे। यो लकडाउन नभइदिएको भएदेखि त यसले अरू धेरै अगाडि बढाएको हुन्थ्यो होला। यो लकडाउनले पनि असर गर्यो, धेरै ठुलो असर गर्यो। त्यही लकडाउनमा पनि उनीहरूले के चाहिँ गरे त भन्दाखेरि 25वटा अरू ठाउँबाट केही होम डेलिभरी केही चलाएर चाहिँ जसो तसो उसलाई बचाएर राख्यो भने 25वटा जति आउटलेट त टोटल्ली बन्द गरेर राख्नु पर्यो। अब त्यसका सारा खर्चहरू, रेन्टहरू, त्यहाँ रहेका स्टाफहरू सबैलाई पेमेन्ट आदि इत्यादि गर्दाखेरि त यो सरकारले के सपोर्ट गर्छ गर्दैन त्यस्तो महामारीमा? त्यस्तो केही गर्दैन। हाम्रो प्राइभेट बिजनेस हो। अब यसमा सरकारको तर्फबाट त्यस्तो खासै छैन। अब आएको ट्याक्स जति दिनु पर्थ्यो अब त्यसमा ट्याक्समा अब हाम्रो इन्कमै नभएपछि ट्याक्समा केही कम गर्ने एउटा कुरो हुनसक्छ। अदरवाइज सरकारको तर्फबाट त्यस्तो मैले केही सपोर्ट भएको अहिलेसम्म 3000 जतिलाई रोजगार पनि दिएको छ भन्ने लगभग त्यहाँभन्दा अब बढी नै हुन सक्ला। अब क्रमशः बढ्ने कुरा नै छ। अब त्यसमा हाम्रो पहिला त अझ नेपालीहरूलाई नै बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू नै रहेको हो। अब जब आवश्यक पर्यो त्यति बेला सबै नेपाली पाउन पनि नसकिँदो रहेछ। अनि अब हामीलाई प्रोडक्सन बनाएर चाहिँ बजारमा लैजानु परिरहेको हुन्छ। त्यति बेला हामीलाई चाहिँ अब त्यहाँ लेबरको आवश्यक हुन्छ, टेक्निसियनको आवश्यक हुन्छ, एक्सपर्टको आवश्यक हुन्छ। अब त्यहाँ हामीहरूले सबै नेपाली खोजेर जाने कुरा हुँदैन। त्यसमा केही तर प्राथमिकता चाहिँ नेपालीलाई हामी दिन्छौँ। बिल्कुल बिल्कुल अहिले पनि छ। हामीहरूको 40% करिब नेपालीहरू चाहिँ त्यहाँ रोजगार छन्। कतिपय नेपालीले काम नपाएको बाहिर गइसकेपछि भारतमा अलपत्र पर्नु परेको अवस्था पनि छ नि त, होइन? अहिले त्यस्तो छ, केही छन्। सबै त्यस्तो धेरै ठुलो सङ्ख्या छ भन्ने चाहिँ होइन, तर केही त छ नि, त्यो सङ्ख्या पनि छ। तर हामीहरूले पाएसम्मको अब हामीले चाहिँ गर्ने उसमा चाहिँ अब बिजनेसको क्षेत्रमा फेरि के हुँदो रहेछ भन्दाखेरि टोटल्ली सोसल्ली ब्याकअप दिउँ भन्न पनि चल्दो रहेछ होइन। त्यहाँ प्रोफेसनल मान्छे चाहियो, ज्ञान भएको योग्य। अब त्यहाँ अब काम गर्न जाने छ भने त्यो व्यक्तिलाई त्यहाँ रोजगारीमा प्रोभाइड गर्न सकियो। अब केही काम जान्दैन भने मैले यसलाई चाहिँ अब अप्ठ्यारो परेको छ, मैले यसलाई सेवा गरेर राख्छु भनेर पनि त बिजनेस चल्दैन। त्यतापट्टि पनि हेर्नुपर्छ। उसले चाहिने गर्न सक्ने कामलाई चाहिँ कुन चाहिँ काम सक्छ हो, कहाँ फिट छ, उसलाई त्यहाँ पुट गर्ने हो नि। भारतमा नेपालीहरू कसरी उदाउँदैछन् उद्यमीको क्षेत्रबाट हेर्ने हो भने? अब अहिलेको यो नयाँ जेनेरेसनमा रहेका नेपालीहरू के छन् त भन्दाखेरि अब उदाहरणको लागि हामीहरूले दिन सकिन्छ। अब हाम्रा छोराछोरीहरूलाई हामीहरूले त्यहाँ पढायौँ।
अब त्यस्ता पढालेखा भएका अब व्यक्तिहरू त्यहाँ सिए छन्, इन्जिनियर छन्, डक्टर छन्, पत्रकार छन् होइन। अब त्यस्ता चाहिँ अब विभिन्न विधामा चाहिँ पढेका व्यक्तिहरू अब व्यवसायसित जोडिएका कोही छन् आदि छन्। अब त्यस्तो क्षेत्रमा चाहिँ अब नेपालीहरूले पनि अहिले चाहिँ अब लगभग अब त्यहाँ भारतीय व्यक्तिहरूको सिको लिँदै गएका छन्। सिको सँगै पढे, सँगै हुर्के। अब उसले साथीले एउटा बिजनेस गर्दैछ, मैले पनि अर्को बिजनेस गर्नुपर्छ भन्ने किसिमको त्यस किसिमको त्यस्तो खालको उदय भएको छ। त्यसो भएको हुँदाखेरि यिनै अब मैले मेरो व्यापारको चाहिँ मेरा छोराहरूको व्यापारको जुन एक्जाम्पल दिएँ, यो पनि त अब त्यहाँ त्यसरी उदाउनको पछाडि के हो त भन्दाखेरि अब त्यो सागर दरवानी भन्ने जुन केटा हो ऊ सिन्धी केटा हो। अब मेरो छोरो नेपाली हो। अब सिन्धीहरूको ब्लडमा के छ त भन्दाखेरि उनीहरूको बिजनेस छ होइन। हामीहरूको ब्लडमा के छ त भन्दाखेरि इमान्दारी त छ नेपालीहरूको। अब यहाँ दुईटाको कम्बिनेसन भयो। अब एउटा इमान्दार व्यक्ति त्यहाँ छ, अर्को एउटा बिजनेसको कसरी जाउँ भन्ने किसिमको चाहिँ त्यो थिङ्किङ गर्ने एउटा हुन्छ। अब गर्दाखेरि त्यहाँ दुईटा सम्मिश्रण हुँदाखेरि त्यसले चाहिँ राम्रो विकास गरेर अब 2008मा चाहिँ सुरु गरेको त्यो बिजनेस अब अहिले लगभग 12-13 वर्षमा आइपुग्दाखेरि त्यसले चाहिँ भारतव्यापी रूप लिनु, अब वर्षको लगभग 300 करोडको चाहिँ एउटा टर्नओभरमा जानु, भनौँ न नेपाली लगभग 500 करोडको चाहिँ एउटा त्यो टर्नओभर हुनु भने त त्यो हाम्रो लागि त ठुलो हो नि त, विशाल मान्नुपर्छ नि त, उपलब्धि नै मान्नुपर्छ हैन। बाहिर बसेर प्रवासी नेपालीले धेरै उपलब्धि हासिल गरेका छन् नि हैन। अब यस्तै किसिमले चाहिँ अरू ठाउँमा पनि उदय भएका छन्। कयौँ व्यक्तिहरूले चाहिँ अब होटलमा सेफको काम गरेर बसेका थिए, कसैको कन्सेप्ट जागो है म अब किन होटल रेस्टुरेन्ट चाहिँ आफैले चाहिँ डेभलप किन नगर्ने, आफ्नै किसिमले चाहिँ किन स्थापित नगर्ने भनेर चाहिँ कयौँ अब त्यसरी चाहिँ रेस्टुरेन्ट स्थापित गर्दै गएका छन् कयौँ केटाहरूले। अवसर पनि मिल्दै गएको छ, मिल्दै गएको छ उनीहरूलाई। अब खास गरेर हेर्ने हो भने भारतमा सेवा गर्ने क्षेत्रमा पनि नेपालीहरू पहिला जस्तै अघि मैले भने जस्तै अब जुन सिक्युरिटीको क्षेत्रमा थिए भने अहिले नेपालीहरू कहाँ पाइन्छ त भन्दाखेरि होटल लाइनमा पाइन्छ। तिनीहरू सेफ छन्, ती वेटर छन्, तिनीहरू त्यहाँको चाहिँ अरू त्यसको चाहिँ साफ क्याटेगोरीका चाहिँ कामहरू गरिरहेका छन्। अब त्यहाँ भारतमा भारतीयहरूले चलाएका होटेलहरूमा म्याक्सिमम क्षेत्रमा जाँदाखेरि त्यहाँ हामीहरू नेपाली सर्भिसम्यान, नेपाली सेफ त्यहाँ पाउँछौँ, देख्न पाउँछौँ। अब त्यस्ता व्यक्तिहरूले चाहिँ अब आफ्नै किसिमले चाहिँ अब धेरैको त त्यो दिमाग त्यसरी नजाग्ला, तर केही व्यक्तिहरूको त त्यो जागृत भएको छ नि, मैले यसरी सेवा गरिरहनु भन्दा आफ्नै बिजनेस सुरु गरेँ भने त म चलाउन सक्छु नि। उसैले त्यो मालिकलाई धनी बनाइदिएको छ कि उसले त्यहाँ सेवा गरेर उसले त्यहाँको प्रोडक्सनलाई चाहिँ राम्रो गरेर त्यसलाई चाहिँ क्वालिटीदार बनाएर उसले सेल गरेर चाहिँ त्यहाँको मालिकलाई चाहिँ मजबुत बनाइदियो। त अब त्यो उसले देखिरहेको छ भने म पनि बन्न सक्छु भनेर ऊ पनि त्यसरी चाहिँ लाग्छ नि त। त्यसो भएको हुँदाखेरि त्यो त्यस किसिमले पनि अहिले उदय भइरहेका छन् नेपालीहरू लगभग। त्यो चुनौती त्यस्तो केही छ कि छैन? चुनौती त धेरै छन् नि। चुनौती अब जहाँ पनि रहन्छन्। चुनौतीको सामना गर्न सकेन भने मान्छे माथि उठ्न सक्दैन। चुनौती चाहिन्छ। त्यो चुनौतीलाई त्यो फेरि नेगेटिभली हेरिदिनु भएन। मैले त्यसरी नेगेटिभ चुनौतीलाई अवसरको रूपमा हेर्नु पर्यो, त्यसलाई कन्भर्ट गर न। जहाँ समस्या त्यहाँ समाधान त छ नि। तिमी व्यापार गर्न गएका थियौ, लस गर्यौ, के कारणले लस भयो? साथी फट्टा थियो कि या तिमीले त्यो टेक्नोलोजीलाई चाहिँ गर्न सकेनौ कि तिम्रो त्यो क्षमताभन्दा बाहिरको चिजमा तिमी गयौ कि अब तिमीले आफूलाई चाहिँ हेर्नु पर्यो, तिमी भेट्टाइहाल्छौ नि। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा साहित्यकार नारायण प्रसाद होमगाईलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।